들어오셨어. 빨리 들어오셨네. 응? 이 방송하고 어떻게 약속한 시간에. 예. 메시지 있으면 해줘라. 시작 메시지 네가 이게 해주라고. 아니 그러니까 시작 메시지 네가 그쪽 열라고면 해주라고. 응? 응. 벤지가 그 화면으로서는 이렇게 뵀지만 벤지가 그 1년이 넘은 것 같습니다. 또 이렇게 그 화면으로 존자님 건강한 모습으로 이렇게 뵈니까 정말 감사합니다. 코로나 때문에 세계적으로 어려운 상황이기도 하고 또 그런 상황에 뭐 인도도 마찬가지고 그런 것 같습니다. 존자님께서 이 한국인들도 역시 코로나 때문에 많이 시달림을 당하고 있는데 이렇게 좋은 법문 한국인을 위해서 시간 내 주셔서 대단히 감사합니다. 한국도 남북한 통일 문제도 있고 또 코로나 문제도 있고 해서 국민들이 많이 힘들어하고 뭐 우울증도 이렇게 걸리는 것 같습니다. 좋은 법문 해주셔서 위로가 좀 됐으면 하고 또 길을 찾는 그런 계기가 됐으면 합니다. 3일간 열리는 반야심경법회는 반야심경 자체도 한국에서 가장 많이 읽히는 경전입니다. 그래서 그런 반면에 또 가장 많이 알고 싶어 하는 그 말씀입니다. 존자님께서 깊이 말씀해 주시고 한국 불자들에게 큰 이익이 됐으면 합니다. 반야심경 공양 올리도록 하겠습니다. 불량조 옥존 비요 옥존 기소 옥존 아반야바라밀타심경관자제보사랭심반야바람
기족연 온계공도일 최고액 사리자 색구리 공공부리 색색적 공적 시색 수상행식력 부여시 사리자 시제국 공상불생불멸 부정부정 불감시고 공중무 생무 수상행식무 아니비설시니 성향미 족법무한계 내지무의식계 무무명령무무의명지 내지무노사영무노사진무고지 무지영무덕이무소득고보리 살타의 반야 바람일타고심무가해무 고무유공포원리 전도몽상극영열반 삼세제불의 반야바람 오득안욕따라 삼맥삼보리 고지반야바람일다시 대신구 대명조시무 시모정정주능제일체고진실불어 고설반야바람일다주적 두알아제 아제 바라 아제 바라 성아제 뭔지 삼바 아제 바라 아제 바라 성아제 뭔지 사바 아제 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 바라 성아제 뭔지 사바 आज यहाँ कोरियाको संस्था बौद्ध संस्थाहरूबाट 3 दिनको अनि प्रज्ञापारमिता हृदय सूत्रको व्याख्यान गर्नको लागि आयोजना गरेको छ। यस शुभ अवसर पाएकोमा म आफैलाई धेरै सौभाग्यवान ठान्दछु। यो प्रज्ञापारमिता हृदय सूत्र यो प्रज्ञापारमिताको विस्तृत ग्रन्थहरू छन्। अष्टसहस्रिका प्रज्ञापारमिता, पञ्चविंशति प्रज्ञापारमिता, संक्षेपमा अष्टसहस्रिका प्रज्ञापारमिता, सप्तसहस्रिका प्रज्ञापारमिता र सबभन्दा छोटकरीमा भन्ने अक्षर एकाक्षरी प्रज्ञापारमिता पनि छ। किनकि त्यो भनेको चाहिँ निरोध गरेको चाहिँ त्यो शब्द हो। हामीले जे देख्छौँ त्यही नै त्यो अवस्थामा छैन भन्ने कुरा चाहिँ बताएको बुझिन्छ अक्षरबाट। आज प्रज्ञापारमिता हृदय यो चाहिँ पञ्चविंशति यो चाहिँ छोटकरीमा बताइएको हो, तर यसको अर्थ बृहत गम्भीर छ। आज यहाँ तपाईँ कोरियनका सङ्घबाट जुन आयोजना प्रज्ञापारमिताको व्याख्यानको लागि अनुरोध गर्नुभएको छ। सबभन्दा पहिला यो प्रज्ञापारमिता भनेको जुन प्रज्ञा भनिन्छ त्यो के हो? यो प्रज्ञा भनेको चाहिँ बुद्ध धर्ममा एउटा श्रद्धा विश्वास मात्रै नभएर एउटा प्रज्ञाको ज्ञानले विवेचना गर्नुपर्ने। त्यसकारण श्रद्धा पनि महत्त्व छ, त्यसमध्ये पनि प्रज्ञा बहुत महत्त्व छ। त्यसकारण प्रज्ञा साथमा भएको श्रद्धा हुन जरुरी, श्रद्धा विश्वास हुन जरुरी छ। हामीले भन्ने गरेका छौँ तीक्ष्ण इन्द्रिय र मन्द इन्द्रिय भन्ने गरेका छौँ।
श्रद्धा अनुसारी र धर्म अनुसारी भन्ने गरेका छौँ। त्यसकारण तीक्ष्ण इन्द्रिय भएका धर्म अनुसार कारणलाई साथमा लिएर विषयवस्तुको वास्तविकतालाई प्रज्ञाले विवेचना गरेर जाँच गरेर जान्ने मात्रै होइन कि त्यसलाई राम्रैसँग चाहिँ परीक्षा गरेर कारण थाहा पाएर अनि बुझेको हुन्छ। सो कुरालाई ख्यालमा राखेर भगवान बुद्धले भिक्षुहरूले मेरो वचनलाई राम्रोसँग परीक्षा गरेर नै स्वीकार गर्नु भनेर भगवानले आज्ञा गर्नुभएको छ। भगवानको वचनलाई एउटा विश्वासमा मात्रै सीमित राखेर स्वीकार्ने होइन, तिमीहरूको आफ्नो विवेक विचारले त्यसलाई विचार विमर्श गरेर त्यसको कारण छ छैनलाई पत्ता लगाएर र सही कारण छ भने मात्रै विश्वास गर्नु भनेर भगवानले आज्ञा भएको छ। तसर्थ भगवानले भारत इन्डियामा भगवान बुद्धको शासन लाई एकदमै जग बसाल्न सफल भएको नालन्दा विश्वविद्यालय हो। नालन्दा विश्वविद्यालयका विद्वानहरूले भगवानको वचनलाई प्रज्ञाले परीक्षा जाँच गरेर अनि श्रद्धालाई पनि साथमा लिएर अनि भगवान बुद्धको वैपुल्य ज्ञान गम्भीर ज्ञानको लागि प्रज्ञाबाट नै आउने गर्दछ भन्ने कुरा बुझिन्छ। त्यसो भएकोले नालन्दाका विद्वानहरूले भगवानको गम्भीर र विशाल दुई किसिमका धम्म देशनालाई लिएर विशेष गरेर प्रज्ञा पारमिताले प्रत्यक्ष रूपमा दर्शाएको शून्यताको क्रम बताएको छ र अनि गुप्तार्थ चाहिँ बोध गर्नुपर्ने भूमि मार्गको बारेमा बताएको छ। त्यसरी यो प्रज्ञा पारमिता अति विशाल छ र यसको गम्भीरको विषयलाई लिएर शून्यताको बारेमा बताएको छ भने विशालताको हिसाबले प्रज्ञा पारमिता हृदय सूत्रमा त्यति विस्तृत छैन, तर पनि त्यहाँ मन्त्र छ गतगत प्रगत परसङ्गत बुद्धि स्व भन्ने यो मन्त्रबाट चाहिँ पाँचवटा मार्ग सम्भार प्रयोग दर्शन भाव र मार्ग अशिष्य मार्गसम्म बताएको छ र यसले त्रियानकै मार्गहरूलाई समेटेर बताएको छ। श्रावकियनको मार्ग, प्रत्येक बुद्धको मार्ग, श्रावकियनको मार्ग, बुद्धिसत्वको मार्ग यसरी बताएको छ। तसर्थ जे होस् यस प्रज्ञा पारमिताको ग्रन्थ बुझ्नुको लागि साँच्चीकै अभिसमय अलङ्कार नाम गरेको ग्रन्थ छ, त्यो धेरै महत्त्वपूर्ण छ किनकि त्यसको गुप्तार्थलाई स्पष्ट रूपमा अभिसमय अलङ्कारमा स्पष्ट पारेको छ भने प्रज्ञा पारमितामा प्रत्यक्ष रूपमा दर्शाएको जुन शून्यता छ त्यो चाहिँ नागार्जुनले रचना गरेको ग्रन्थको आवश्यक पर्दछ र यस सम्बन्धी राम्रोसँग सुतमय चिन्तनमय प्रज्ञाले राम्रोसँग अध्ययन गरेर तालिम लिएर अनि क्रमशः गएर अनि अभ्यासमा उत्रिनु छ। यसरी विचार गर्दाखेरि अभिसमय अलङ्कार नाम गरेको ग्रन्थ र अनि नागार्जुनद्वारा रचना गरेको मूल प्रज्ञा र साथमा माध्यमिक अवतार हाम्रो उच्च शिक्षालयमा अभिसमय अलङ्कार र अनि माध्यमिक अवतारलाई मूल ग्रन्थको रूपमा लिएर अध्ययन अध्यापन गराइँदै आइरहेको छ। त्यसकारण यसको विशालताको हिसाबले धेरै महत्त्वपूर्ण छ। यी ग्रन्थहरू विशेष गरेर अभिसमय अलङ्कार धेरै महत्त्वपूर्ण ग्रन्थ छ। त्यसकारण त्यसले प्रज्ञा पारमिताको गुप्तार्थलाई स्पष्ट पारेको छ भने प्रज्ञा पारमिताको जुन स्पष्ट रूपमा बताएको जुन शून्यता छ त्यो शून्यतालाई चाहिँ नागार्जुनले मूल प्रज्ञामा स्पष्ट पारिएको छ। अहिले यस प्रज्ञा पारमिता हृदय सूत्र जो छ यसले शून्यतालाई अहिलेपछि हामीले भन्ने गरेका छौँ
शून्यताको चार बुन्दा रूप शून्यता रूपभन्दा शून्यता अलग छैन, शून्यताभन्दा रूप अलग छैन भन्ने कुरा जुन जो छ, यो शब्दले यसले चाहिँ शून्यतालाई चार किसिमले बताइएको छ। धेरै महत्त्वपूर्ण छ। त्यसमा शून्यता भनेर जो भनिन्छ त्यो चाहिँ खाली आकाश जस्तो भनेको होइन, यो खालीपनलाई भनेको होइन। यो रूप वेदना आदि जुन छ तिनीहरूको स्वभाव के हो भनेर विचार गरेर नै रूप शून्यता भनेको हो। यी लगायत रूप शब्द लगायतलाई विचार विमर्श गर्दाखेरि त्यसको स्वभाव वास्तविक रूप चाहिँ जो हामीले देखिन्छ, हामीले भनेर ठान्दछौँ त्यस्तै खालको स्वभावमा छैन भनेर रूप शून्यता रूप हो। त्यसकारण शून्यता भनेको केही पनि नभए खालीपनलाई भनेको होइन। एकदम प्रत्यय अर्कोको भरोसा परेर, अर्कोको भरमा परेर नै, अर्कोको भरमा परेकोले नै त्यसको स्वभाव चाहिँ शून्यता भनेको हो। त्यसकारण त्यो रूप वेदना आदिहरूलाई लिएर त्यसको वास्तविकतालाई विवेचना गरेर नै शून्यताको कुरा बताइएको हो। त्यसकारण शून्यता भनेको त्यसको एउटा आधारलाई स्वीकार गरेर त्यसको स्वभाव के त भन्दा त्यो स्वभावैले शून्यता छ भनेर रूप शून्यता नै रूपको रूपमा उदाइरहेको हुन्छ। मैले अहिले पछि भन्ने गरेको छु, क्वान्टम फिजिक्स विज्ञान को सिद्धान्तले यो कुरालाई बुझ्न निकै मद्दत दिन्छ। क्वान्टम फिजिक्सको विज्ञानले बताउँदाखेरि हामीले जे देखिन्छ, आँखाले देख्ने, कानले सुन्ने आदि यी 5 इन्द्रियमा देखिने कुराहरू साँच्चीकै छ जस्तो भनेर हामीलाई एउटा भान त हुन्छ, तर त्यो देखिए जस्तो गरेर वास्तविकतामा त्यो सिद्ध छैन। किनकि त्यसलाई हामीले अनुसन्धान गर्यो भनेदेखि साँच्चीकै छ जस्तो हाम्रो मनमा देखिए तापनि त्यसको अनुसन्धान गर्दाखेरि त्यस्तो किसिमको वास्तविकता रूपमा सिद्ध भएको हामीले पाउँदैनौँ। त्यसरी यो क्वान्टम फिजिक्स विज्ञानले पनि बताएको छ कि मात्र एउटा नाम मात्रैले रहेको कुरा स्वीकार गरेको छ। त्यसो भएकोले हामी बौद्ध धर्मावलम्बी मध्ये चित्त मात्र र माध्यमिक सिद्धान्तले यो क्वान्टम फिजिक्सको सिद्धान्त अनुसार नै साँच्चीकै देखिए जस्तो महसुस हुन्छ, तर वास्तवमा त्यस्तो सिद्ध छैन भनेर माध्यमिकले भन्दछ। जे देखिन्छ साँच्चीकै छ जस्तो भनेर ठानिन्छ, त्यो वास्तविकमा छ भनेर सिद्ध छैन। त्यसैले क्वान्टम फिजिक्सको विज्ञानले व्याख्यान गरे अनुसार हामी बौद्ध धर्मका सिद्धान्तहरूले बताए अनुसार नै त्यहाँ मिल्दोजुल्दो छ। तसर्थ यो प्रज्ञा पारमितामा चाहिँ शून्यताको बारेमा बताएको छ। यस शून्यतालाई हरेक दिन खाँदा होस्, चाहे खाँदा, सुत्दा, बस्दा, हिँड्दा, सुत्दा, कुनै पनि बेलामा जे देखिन्छ त्यो वास्तविकतामा सिद्ध त छैन भनेर हामीले जुन भन्ने गरेका छौँ, यसको कारण के त, यो बुझेर के फाइदा हुन्छ भन्नेमा हामीले विचार गर्न जरुरी छ। जस्तो पशु पन्छीहरू कमिलादेखि लिएर उनीहरूलाई पनि त्यसै गरेर देखा पर्छ अनि त्यसलाई आसक्ति गर्न पुग्छन् र त्यो आसक्ति भएपछि अनि यसरी समस्या आउने गर्दछ। तसर्थ शून्यताको दृष्टिको हिसाबले भन्नुपर्दाखेरि क्वान्टम फिजिक्स विज्ञान अनुसारलाई मिसाएर भन्नुपर्दाखेरि राग रिस मोह, राग रिस कहाँबाट जागेको हुन्छ त भन्दाखेरि विषय वस्तुको सत्तालाई स्वीकार गरेर नै अनि त्यसमा पक्र्न पुगिन्छ, साँच्चीकै छ जस्तो महसुस हुन्छ अनि त्यसप्रति आसक्ति गर्न पुगिन्छ र त्यसबाट चाहिँ अनि अहिलेसम्म शिकार अथवा उल्टो धारणा
हामीमा राम्रो नराम्रो विभिन्न किसिमका धारणाहरू चाहिँ मनमा प्रकट हुने गर्दछन्। सो कुरालाई लिएर नागार्जुनले मूलम प्रज्ञामा भन्नुभए जस्तै जो प्रत्यक्ष समुत्पाद अरूको भरमा परेको छ त्यो स्वभावैले शून्यता छ। अर्कोको भर नपरिकन रहेको कुनै पनि विषयवस्तु छैन। जब अरूको भरमा परेर रहेको हुन्छ त्यसको स्वभावैले शून्यता हुनुपर्छ भनेर बताएको छ। त्यसकारण मात्र अर्कोको भर परेर रहेको छ, तर त्यो कुरालाई नबुझेर हामीले साँच्चीकै छ वास्तवमै छ भनेर हामीले पकड्न पुग्यौँ, त्यसपछि आसक्ति गर्न पुग्यौँ, त्यसपछि राग लोभ र रिसहरू उत्पन्न हुन गयो। त त्यसले गर्दाखेरि हामीले धार्मिक हिसाबले बताउने हो भने राम्रो कर्म नराम्रो कर्म गर्न पुगेको हुन्छ। त्यो धार्मिक स्तरले नबताए तापनि यो उल्टो धारणा को बसमा पर्नाले अनि हामीलाई डर भय त्रास उत्पन्न हुन्छ। हाम्रो मनमा त्यस्तो भएर जान्छ। हिजो आज विश्वमा धेरै समस्या, अधिकांश समस्या मान्छेले बनाएको हो। मान्छे जोसुकै होस् ऊ समस्या चाहँदैन। त्यसकारण मान्छेले बनाएको जुन समस्या छ त्यो सबै अविद्या उल्टो धारणाले गर्दाखेरि उत्पन्न भएको हुन्छ। त्यो कसरी भयो भन्दाखेरि विषय वस्तुको सत्ता स्वीकार गर्नाले नै, साँच्चीकै छ भनेर ठान्नाले नै यी घटनाहरू बिहोर्न परेको छ। धर्मलाई खासै नमान्नेहरूले पनि यो क्वान्टम फिजिक्स विज्ञान अनुसारलाई हामीले स्वीकार गर्ने हो भने त्यो साँच्चीकै फाइदाजनक छ। इन्डिया भारतमा मैले मेरो एकजना मित्रलाई मैले सोधेको थिएँ। उनले भने यो क्वान्टम फिजिक्स भन्ने सिद्धान्त जो छ यो वास्तवमै यो नयाँ सिद्धान्त होइन। यो त इन्डिया भारतमा 25 वर्ष पहिलादेखि नै यो यसको आविष्कार भइसकेको थियो। त्यो राजा रामना भन्ने व्यक्तिले यसरी भन्नुभएको थियो। उहाँले यो बताउनु भयो। त्यसकारण उहाँले बताए अनुसार मूल प्रज्ञा केही शब्द उहाँले उच्चारण गर्नुभयो। यो साँच्चीकै हो, सत्य हो, सत्य घटना हो। त्यसकारण इन्डिया भारतको जुन युक्तिसङ्गत आबद्ध भएको ग्रन्थ त्यो देखिएर साँच्चीकै छ जस्तो भने अनुसार त्यहाँ छैन भन्ने कुरालाई जुन बताएको छ र त्यो किसिमको अज्ञानतालाई हटाउने उपाय उपचार बताएको छ। र मूल प्रज्ञा जो ग्रन्थ छ त्यसमा रूप शून्यता भन्दाखेरि रूप साँच्चीकै छ जस्तो हामीलाई एउटा भान भइरहेको छ। वास्तवमा त्यसरी त्यहाँ सिद्ध छैन। रूप जो छ चाहे त्यसको आकार होस्, चाहे त्यसको वर्ण रङ होस्, त्यसलाई हामीले परीक्षा गर्दै जाने हो भने अणु परमाणुसम्म अनुसन्धान गर्दाखेरि पनि रूप यो भनेर किटाणका साथ भन्न सक्ने अवस्था छैन। तर त्यसरी अनुसन्धान नगरिकन एउटा चाहिँ काम चलाउको हिसाबले, व्यावहारिक हिसाबले मात्रै अनि रूपहरू हामीले प्रयोग गरिरहेका हुन्छौँ। तर त्यसलाई अनुसन्धान गर्यो भनेदेखि भेटिँदैन। र जुन कुरा मूल प्रज्ञामा उल्लेख स्पष्ट रूपमा उल्लेख भइसकेको छ यो बुझ्न किन महत्त्व छ त भन्दाखेरि साँच्चीकै छ भनेर हामीले जुन देखिन्छ, जुन पकडिन्छ, त्यहाँबाट राग ऋषिमा उत्पन्न हुन्छ। त्यसो भएकोले अनि आचार्य नागार्जुनको आफ्नो शिष्य चतुर्शतक नाम गरेको ग्रन्थमा यसरी भन्नुभएको छ। जसरी शरीरमा शारीरिक इन्द्रिय व्यापकता छ त्यस्तै मोह उल्टो धारणालाई नष्ट पार्न सक्यो भने सबै अज्ञानलाई नष्ट पार्न सकिन्छ। त्यसमा सबभन्दा पहिला यो अविद्या उल्टो धारणालाई त्याग्नु छ।
र हाम्रो मनलाई अशान्त पार्ने चिन्तित जब हाम्रो मन अशान्त हुन्छ चिन्तित हुन्छ तब हाम्रो मनमा चाहिँ राग रिसहरू चाहिँ पैदा हुने गर्दछ त्यो आउने कारणको स्रोत भनेको चाहिँ विषय वस्तुको सत्तालाई स्वीकार गर्नु हो त्यसबाट आएको हुन्छ त्यसकारण त्यस्तो किसिमको उल्टो धारणालाई हटाउनको लागि प्रत्यक्ष समुत्पादको नियमलाई बुझ्न जरुरी छ त्यो बुझ्यो भनेदेखि अनि साँच्चीकै हामीलाई साँच्चीकै छ जस्तो भान जुन भइरहेछ त्यो किसिमको अज्ञानता हटेर जानेछ जुन कुरा चतुशतक नाम गरेको ग्रन्थमा उल्लेख भइसकेको छ हामीले यी शब्दहरूमा मात्र सीमित नरहेर त्यस सम्बन्धमा हामीले साँच्चीकै चिन्तन गर्नु छ मनन गर्नु छ यसरी चिन्तन मनन गर्न सकेको अवस्थामा राग रिसहरू आउने छैनन् साँच्चीकै हामीमा चाहिँ राग रिस उत्पन्न गर्ने जुन विषय हाम्रो मनमा उदाएर आउँछ उदाए जस्तै त्यहाँ छ त भन्दाखेरि त्यहाँ वास्तवमा त्यो छैन त्यो साँच्चीकै छ भनेर ठान्यो भनेदेखि त्यसप्रति हाम्रो एउटा पकड हुन जान्छ त्यो पकडले चाहिँ हाम्रो मनमा राग रिसहरू चाहिँ उत्पन्न हुन जान्छ यो कुरा स्पष्ट छ तसर्थ शून्यता भनेको अर्थ क्लेशलाई निर्मूल पार्ने उपचारको रूपमा लिनुपर्छ त्यसकारण आफ्नो मन साँच्चीकै शान्त पार्नको लागि मन शान्त पार्नको लागि धेरै महत्त्वपूर्ण विषय हो यो शून्यताको बोध गर्नु साँच्चीकै विषय वस्तुको सत्तासिद्ध छ भनेदेखि त्यो वास्तवमा त्यस्तो छैन त्यो मात्र नाम मात्रै छ भन्ने कुरा चाहिँ बुझ्न सक्यो भनेदेखि त्यसप्रतिको आसक्ति घटेर जानेछ यो कुरा स्पष्ट छ हिजो आज विश्वमा हामी सबै मानिसहरूमा दुःख चाहने कोही पनि छैन सबै सुख चाहन्छन् यसमा बराबर छ त अधिकांश दुःख जन्म मृत्युको दुःखलाई अहिले छोडेर अन्य दुःखहरू पनि छन् अन्य समस्याहरू पनि छन् जुन हाम्रो दैनिक जीवनमा हामीले भोग्नु परिरहेको छ त्यसबाट चाहिँ राग रिस मोह लोभ लालच ईर्ष्या डाहहरू चाहिँ आइरहेका हुन्छन् यसले गर्दाखेरि रक्तपात भइरहेको हुन्छ त्यो सबै राग र रिस उत्पन्न भएर यो आइरहेका हुन्छन् यो विश्वमा धेरै समस्याहरू मान्छेले नै बनाएको समस्या हुन् त्यसो भएकोले त हिजो आजका केही वैज्ञानिकहरूसँग जस्तो अब क्वान्टम फिजिक्स सिद्धान्त होस् चित्तलाई चिन्तित पार्ने चिन्ताग्रस्त पार्ने कुरो चाहिँ मनमा आएको जुन उल्टो धारणा प्रति आसक्ति भएर पकड्नाले नै यो मन चिन्ताग्रस्त भएको हो भन्ने कुरा स्पष्ट पारेको छ त्यसो भएकोले यो गम्भीर माध्यमिक दर्शनले अर्थाएको शून्यताको जुन सिद्धान्त छ त्यसबाट साँच्चीकै यो आसक्तिलाई घटाउन सक्छ त्यसको साथमा त्यहाँ लुकेर बसेको गुप्त अर्थ जुन 70 किसिमको अर्थलाई अर्थाएको छ चित्त उत्पाद बुद्धिचित्त उत्पाद भनेको नि अरूको हितको लागि समयसम्म बुद्धि प्राप्त गर्नु हो सबभन्दा पहिला चित्त उत्पादबाट प्रारम्भ गरेर बताएको देखिन्छ र त्यो बुद्धिको विशालतालाई क्रमशः चित्तलाई शोधन गर्दै यसरी माध्यमिक र पारमीलाई सँगसँगै लानु पर्नेछ हाम्रो भोट देशमा माध्यमिक दर्शन र पारमितालाई धेरै महत्त्व दिएको छ त्यसकारण प्रज्ञा पारमिताले प्रत्यक्ष रूपमा शून्यताको विषय बताउँछ भनेदेखि जसको बारेमा मूल प्रज्ञा र माध्यमिक अवतार ग्रन्थले व्याख्यान गरेको छ भने त्यसको गुप्तार्थ चाहिँ अभिसमय अलङ्कारले चाहिँ व्याख्या गरेको छ र त्यसलाई हामीले अध्ययन गर्ने गरेका छौँ हजुर अहिले यहाँ प्रज्ञा पारमिता हृदय नाम गरेको यो ग्रन्थ
고대 자가르게도 भोट भाषामा सुरुमा अनि इन्डियन भारतीय भाषामा भनेर बताएको छ भगवती प्रज्ञा पारमित हृदय भनेर बताएको छ 이게 상으로 भोटमा अनुवाद भइसकेका काङ्ग्यु तेङ्ग्युरू को सुरुमा अनि इन्डियन भारतीय भाषामा भनेर लेखिएको छ चाइनिज भाषामा थोरै मात्र ग्रन्थहरूमा लेखिएको छ अधिकांश ग्रन्थहरू संस्कृतबाट उद्धार गरिएको छ तर विनयसँग सम्बन्धित भएका ग्रन्थहरू चाहिँ पाली भाषाबाट पनि उद्धार गरिएको छ अनि संस्कृत यो मन्त्रको चाहिँ कतिपय भाषाहरू अनि यो नेपालबाट पनि अनुवाद भएको हामीले पाएका छौँ त्यसकारण यी धर्म ग्रन्थहरू प्रमाणित छन् भन्ने कुरालाई बोध गर्नको लागि सुरुमा घ्यागर केतु इन्डियन भारतीय भाषामा भनेर बताएको छ भगवान प्रज्ञा पारमित हृदय सूत्र भएको चन्दन शिरपरिचमा भनेर बताएको छ त्यसको चाहिँ एक मुष्ट भनेर बताएको छ तसर्थ अहिले बताए अनुसार प्रज्ञा पारमिता विस्तृत रूपमा विस्तृत स्तरको मध्यम स्तरको संक्षेप स्तरको 3 किसिममा छन् तर सबैमा शून्यताको बारेमा र अभिसमय बोध गर्ने बारेमा नै बताएको छ त्यसो भएकोले 링시 디게다가 더 뒤지나 점된데 개부코 यसको प्रज्ञा पारमित हृदयको निधान भनौँ कि यसको इतिहासको बारेमा घटनाको बारेमा यहाँ बताइन्छ 대세 점된데 성문나와 शेषे 쉬이나 एक समय मैले यस्तो सुनेको छु नि भगवान भिक्षुक विशाल महासङ्घसँग साथमा रहनुभएको थियो त्यति बेला यो सूत्रको धम्म देशना कसरी भयो भगवान चाहिँ कहाँ हुनुहुन्थ्यो कुन स्थानमा कसलाई बताउनु भएको हो अनि शासनका अधिपति भगवान बुद्धले कसरी यसलाई चाहिँ देशना गर्नुभयो भन्ने कुरा बताएको छ यसमा गृद्धकुर पर्वत भन्ने आएको छ भगवान बुद्धले समाजमा बोधिकन प्राप्त गरिसकेपछि सर्वप्रथम धम्मचक्र वाराणसीको सारनाथमा चाहिँ धम्म देशना गर्नुभयो जसमा अधिकांश विनय 4 आर्य सत्यलाई मूल रूपमा लिएर विनयको बारेमा बताउनु भयो जुन कुरा अनि पाली भाषामा अहिले छ केही निकाय फरक भएकोले अलिअलि फरक त होला मूलत सबैको एउटै हो पाली भाषामा बताएको त्यही नै हो जुन धम्मचक्र वाराणसी बनारसमा बताउनु धम्मदेशमा भएको थियो वाराणसीमा बताएको जुन धम्मचक्र त्यो चाहिँ 4 आर्य सत्यलाई मूल विषय बनाएर भगवानले धम्मदेशना गर्नुभएको हो जुन दुःख सत्य समुदाय सत्य निरोध सत्य मार्ग सत्य भनेर बताएको छ त्यो 4 आर्य सत्य मध्ये निरोध सत्यको बारेमा जस्तो दुःख सत्यको कारण छ त्यसको कारण कर्म र क्लेशहरू हो जसले समुदाय सत्य भनियो क्लेश राग रिस मोह जस्ता यी क्लेशहरू जुन अहिले हामीले भोगिरहेका छौँ त्यो राग रिस मोहले चाहिँ कर्म सञ्चित गर्छ जसले चाहिँ यहाँ समुदाय सत्य भनियो कार्मिक समुदाय सत्य क्लेश समुदाय सत्य भनियो र कसरी यो क्लेशले कर्म कमाउँछ त भन्दाखेरि अब यहाँ निरोध सत्य भन्ने कुरा आयो कर्म र क्लेशलाई समाप्त पार्नको लागि त्यो मात्र प्रार्थना गरेर समाप्त हुने छैन कर्म र क्लेश अहिले बताए अनुसार त्यो अविद्याले सृजना गरेको कुरो हो त्यसलाई कसरी समाप्त पार्न सकिन्छ त भन्दाखेरि अज्ञानता लाई निर्मूल पार्नलाई ज्ञानको आवश्यक पर्छ निरोध सत्य जुन कुरा बताइयो त्यो निरोध सत्य कसरी चाहिँ क्लेशलाई निर्मूल पार्ने कसरी होला भन्ने बारेमा चाहिँ एकदमै
अनि मनन गर्न जरुरी छ। त्यो बुद्ध शरण गच्छामि भन्न मात्रैले त्यो क्लेशलाई हटाउन यदि सजिलो छैन। त्यो क्लेश नाम गरेको अज्ञानता, जोसँग क्लेश छ, जोसँग अज्ञान छ, त्यस्तो अज्ञानतालाई कसरी हटाउन सकिन्छ, कसरी समाप्त पार्न सकिन्छ? त्यस्ता कर्म र क्लेशलाई हटाउनको लागि चाहिँ उपचार अपनाउन जरुरी छ। त्यसलाई हटाउने उपचार अपनाउन जरुरी छ। त्यसकारण निरुद्ध सत्य जुन दुःख समुदाय सत्य र निरुद्ध सत्यको बारेमा साँच्चीकै मनन गर्न जरुरी छ। र त्यो कुरालाई, त्यो विषयलाई लिएर भगवानले गिद्धकुट पर्वतमा प्रज्ञा पारमिताको धर्म देशना गर्नुभएको हो। निरुद्ध सत्य भनेको के हो र त्यो निरुद्ध सत्यलाई कसरी हासिल गर्न सकिन्छ र कसरी प्राप्त गर्न सकिन्छ र यो क्लेशलाई कसरी फ्याँक्न सकिन्छ भन्दाखेरि क्लेश फ्याँक्नको लागि नै मार्ग सत्य भन्ने कुरो आयो। त्यसकारण भगवानले सर्वप्रथम वाराणसीमा 4 आर्य सत्यको बारेमा धम्म देशना गर्नुभयो। जब मन, बुद्धि, विचार अलि माथिल्लो स्तरमा आइसकेपछि अनि मार्ग सत्य र निरुद्ध सत्यको बारेमा स्पष्ट रूपमा, विस्तृत रूपमा, मसिनो रूपमा बताउनको लागि भगवानले गिद्धकुट पर्वतमा प्रज्ञा पारमिताको धम्म देशना भएको हो। र त्यसमा विभिन्न किसिमका इन्द्रिय भएका व्यक्तिहरू छन्। जे होस्, सबभन्दा पहिला गिद्धकुट पर्वतमा हामीले आएपछि तीर्थयात्रा जाँदाखेरि त्यहाँ गिद्धकुट पर्वत पनि छ। म पनि गएको छु त्यहाँ। अहिले हाम्रो पुस्तकमा बताए अनुसार अब त्यसलाई अहिले हामी छोडौँ र राजगिरी भन्ने ठाउँ छ। अनि भगवानले दोस्रो धर्मचक्रको रूपमा धम्म देशना गर्नुभएको हो, जसलाई मध्यम अवस्थामा दिएको धम्म देशना भनिन्छ, जसले दुःख अन्त हुने अवस्था निरुद्ध सत्य र त्यसलाई दुःखलाई अन्त पार्ने मार्ग सत्यको रूपमा प्रज्ञा पारमिताको धम्म देशना भएको हो। र महान बुद्धिवान, तीक्ष्ण बुद्धिवान र पुण्यवान व्यक्तिहरूको लागि नै यो धम्म देशना गरेको हो। अल्प बुद्धि र अल्प पुण्य भएकाहरूले यो कुरा बुझ्न यति सजिलो छैन। त्यसकारण भगवानले गिद्धकुट पर्वतमा, राजगिरमा प्रज्ञा पारमिता धम्म देशना गर्नुभयो। मैले आएपछि भनि गरेको छु, गिद्धकुट पर्वतमा रहेका विनयजनहरू पुण्यको महानता भएका, बुद्धिको महानता भएका हरूलाई नै बताएको थियो, न कि अल्प बुद्धि अल्प पुण्य भएका। किनकि यसमा चाहिँ आर्य अवलोकितेश्वर को साथमा संवाद गरेको देखिन्छ। त्यसकारण चन्द्रेश अवलोकितेश्वरलाई देख्न सक्ने कर्म र पुण्य भएका व्यक्तिहरूले नै यो विषय ग्रहण गर्न सक्दथे। अन्यथा सामान्य व्यक्तिले आर्य अवलोकितेश्वर सिधै भेटघाट गर्न गाह्रो छ। मैले आएपछि ठट्टुले पारामा भन्ने गरेको छु, चन्द्रेश अवलोकितेश्वरलाई दर्शन गर्न सक्ने व्यक्ति यहाँ त्यसकारण कर्म शुद्ध भएका व्यक्तिहरूले मात्रै यो धम्म देशना सुनेका थिए प्रज्ञा पारमिताको गिद्धकुट पर्वतमा। त्यसमा आर्य अवलोकितेश्वर अनि आर्य मैत्रीय समन्त भद्रलाई दर्शन गर्न सक्ने व्यक्तिहरूले नै यस सँग
भेला भएका थिए। 대세 좀 된. त्यस्ता महासङ्घको साथमा विराजमान हुनुभएको थियो भगवान बुद्ध। त्यति बेला भगवान बुद्ध गम्भीर ध्यानमा समाधिमा 대내걸이야. विराजमान हुनुभयो। 좀 된데. त्यसबेला भगवान स्वयं 띵이즈라도 냐벌 쇼니. 띵이즈 समाधि ध्यानमा 띵이즈. 다 गम्भीर 사게 칭니부티기 भाष नाम गरेको ध्यानमा 전에 가서다. भगवान बुद्ध विराजमान हुनुभएको थियो। 하나 समुद्र 뚱이듯이 나와서 यहाँ 시즌 गम्भीर भन्ने अर्थ चाहिँ शून्यता, भाष भने चाहिँ अब व्यावहारिक सत्य भनौँ न। 동반이가 냐벌 샤시면 त्यसको साथमा शून्यतामा शून्यताको ध्यान समाधिमा रहँदा रहँदै सबै विषयवस्तुको वास्तविकतालाई जानकारी भएर बोध गरेर भन्ने अर्थ लाग्छ। गम्भीर भाष भन्ने अर्थ फेरि त्यति बेलै बुद्धिसत्व महासत्व आर्य अवलोकेश्वर ले शून्यताको दृष्टिले पञ्चखण्डलाई स्वभावैले शून्यता भनेर देख्नुभयो। अहिले भने अनुसार आर्य अवलोकेश्वर 가지소.现在是 아니 소모 동반이래야 아니 그게 आर्य अवलोकेश्वरले गम्भीर 샤니 शून्यता 다 되게 마. 동반이 समाधिस्थ समाधि ध्यानमा रहेर 부모가 अनि शून्यता भनेको के हो त भन्दाखेरि 동반하고 따오서네 어다 यो पञ्चस्कन्ध 예지신도다 चाहिँ स्वभावैले 초 शून्यता छ भनेर हेर्नुपर्छ। 저와 여대보다 공양왕시 अहिले हामीले दैनिक भोग्ने गरेको संवेदनाहरू जे छ, 하다 रूप गन्ध शब्द जे देखिन्छ, 좀 जे भोगिन्छ, मनले जे देखे जस्तै गरे त्यहाँ वास्तविकतामा त्यो सिद्ध छैन भन्ने कुरा हो। 예. 부모가 뭐 들어라야 정신이 동반하고 따오서 근데 부모가 뭐 들어라야 사기 양저디 안다 디 पञ्चखण्डलाई पनि स्वभावैले शून्यता रूपमा देख्नुपर्छ भनेर जुन पनि भन्ने शब्द 요 말에 양저디 부모가 뭐 जुन छ, 사기 양저디 सम्भवतः यो कोरियन भाषामा अनुवाद भएको ग्रन्थमा पनि भन्ने शब्द सायद अनुवाद भएको छैन होला, किनकि चाइनिज भाषामा अनुवाद भइसकेको प्रज्ञा पारमिता हृदय सूत्रमा पञ्चस्कन्ध पनि भने चाहिँ त्यहाँ पनि भन्ने अनुवाद भएको छैन रहेछ। र मैले पछि संस्कृत भाषामा भएको ग्रन्थमा हेर्दाखेरि संस्कृत भाषामा त्यो छ रहेछ, पनि भन्ने शब्द छ रहेछ। यो धेरै महत्त्वपूर्ण कुरो हो। त्यसकारण चाहे त्यो जापानिज भाषा होस्, चाहे चाइनिज भाषा होस्, चाहे कोरियन चाहे जापानिज भाषा, त्यो सबै चाइनिज भाषाबाटै उल्टा भएको हो। तर ती अनुवादित गरिएको प्रज्ञा पारमिता हृदय सूत्रमा पञ्चस्कन्ध पनि भन्ने चाहिँ त्यहाँ अनुवादित भएको छैन अरे भन्ने मैले सुनेको छु। तपाईँहरूले विचार गर्नुहोला, किनकि पञ्चस्कन्ध मात्रै होइन कि पञ्चस्कन्धलाई आधार बनाएर अनि समारोपित गरेको आत्मा पनि शून्यता हो भन्ने कुरा बुझ्नुपर्छ। त्यसकारण जब आधार पञ्चखण्ड स्वयं असिद्ध छ भने त्यसमा त्यसले आधार मानेर राखिएको जुन समारोप गरेको आत्मा पनि स्वभावैले सिद्ध छैन भन्ने कुरा चाहिँ मूल प्रज्ञामा पनि बताएको छ। त्यसो भएकोले हाम्रो मनमा जुन आत्मा भन्ने के त्यति स्पष्ट छैन। हिन्दूहरूले अन्यहरूले पञ्चस्कन्ध भन्दा अलग्गै आत्मा छ भनेर मान्दछन्, तर यो पञ्चस्कन्ध चाहिँ अब हामीले हातले छुन सक्छौँ, हातले छुने जस्तो छन्। त्यसमा आत्मा म भन्ने चाहिँ स्वभावैले त्यहाँ सिद्ध छैन। यो पञ्चखण्ड रूप वेदना संज्ञा संस्कार विज्ञान यिनीहरू चाहिँ देख्न सकिन्छ, छुन सकिन्छ, अनुभव गर्न सकिन्छ,
यी पञ्चखण्डहरूमा पनि स्वभावैले त्यो आत्मा म पनि सिद्ध छैन रे यी पञ्चखण्ड पनि स्वभावैले शून्यता छन् भनेर देख्नुपर्छ भगवान बुद्धको अनुभवले आयुष्मान सारीपुत्रलाई आर्य अवलोकिसँग प्रश्न सोध्नलाई अधिष्ठान गर्नुभयो अनि सारीपुत्रलाई आर्य अवलोकेश्वरले यसरी बताउँदै जानुभयो यी पञ्चस्कन्ध स्वयं पनि शून्यता छन् रूप शून्यता आदि आदि रूप शून्यता शून्यता रूप हो रूप शून्यताभन्दा अलग छैन शून्यताभन्दा रूप अलग छैन भनेर यहाँ बताएको छ सबभन्दा पहिला हामीले आँखाको इन्द्रियदेखि लिएर चाहे त्यो रूप होस् चाहे त्यो शब्द होस् यी पाँच इन्द्रियले अनि पाँचवटा विषयलाई हेरेर जस्तो कि अधिकांश आँखाको इन्द्रियले जे देखिन्छ राम्रो नराम्रो जे देखिन्छ त्यसले गर्दाखेरि राग रिसहरू उत्पन्न भइरहेको पाउँदछौँ तसर्थ सबभन्दा पहिला रूप शून्यता हो शून्यता रूप हो भनेर जुन यहाँ बताएको छ अहिले पनि मैले भनिसकेँ रूप शून्यता भन्नुको अर्थ रूप के पनि नभए खालि आकाश जस्तो भनेको चाहिँ होइन रूप शून्यता भन्नुको अर्थ रूप मूल प्रज्ञामा भने अनुसार यो रूप प्रत्यक्ष समुत्पाद अर्थात् अर्कोको भर परेर रहेको हुन्छ त्यसैले त्यो स्वभावैले शून्यता छ स्वभावैले शून्यता भएकोले अन्य कारणमा भर परेकोले नै शून्यता नै रूप हो त्यसकारण व्यावहारिक सत्यको हिसाबले रूप र पारमार्थिक हिसाबले त्यसको स्वभाव शून्यता त्यसकारण स्वभाव एउटै भए तापनि त्यसको व्यतिरिक्त मात्रै फरक हो त्यसकारण रूपभन्दा शून्यताभन्दा अलग रूप छैन भन्ने कुरा चाहिँ एक रूप हो भनेर यहाँ बताइएको छ यसमा चाहिँ आचार्य नागार्जुनले मूल प्रज्ञामा लगायत ग्रन्थहरूमा धेरै महत्त्वपूर्णसँग व्याख्यान गरेको छ त्यो मूल प्रज्ञा धेरै महत्त्वपूर्ण छ त्यो ग्रन्थ त्यसको व्याख्या शब्दको अर्थको रूपमा ग्रन्थ छ तर त्यसको भाव अर्थ चाहिँ माध्यमिक अवतार धेरै महत्त्वपूर्ण छ माध्यमिक अवतार ग्रन्थमा बताएको छ कि यदि कुनै पनि विषयवस्तुको सत्ता सिद्ध हुन्छ भने यो अन्तर्विरोध हुन्छ त्यो स्वभावैले शून्यता मान्न नसकिने हुन्छ आर्यहरूको हेराइमा गलत भएको हुन जान्छ त्यसैले स्वभावैले शून्यता छ भन्ने कुरा त्यो स्पष्ट छ त्यसकारण यदि कुनै पनि विषयवस्तुको सत्ता सिद्ध छ भने आर्यको ज्ञान सही नभएको हुन जान्छ क्वान्टम फिजिक्स विज्ञानको सिद्धान्तले भने अनुसार जो कुरा हामीलाई साँच्चीकै छ जस्तो भान हुन्छ देख्छौँ त्यस्तो वास्तविकतामा त्यो छैन चाहे त्यो निर्माणसँग सम्बन्धित विषयवस्तु होस् चाहे त्यो संसारसँग सम्बन्धित विषयवस्तु होस् त्यो जाँच गरेर परीक्षा गर्दाखेरि त्यसको सत्ता सिद्ध छैन रे नभए तापनि व्यावहारिक हिसाबले काम चलाउको हिसाबले लोक ख्यातिको हिसाबले त्यो रहेको छ रहेको मान्नुपर्छ
어디 아도 오먼주 त्यसकारण 나를 열성시 माध्यमिक अवतारले यसरी बताएको छ त्यो थाउसन यी युक्ति सङ्गतले स्वभावैले शून्यता छ भन्ने कुरा चाहिँ यदि वस्तुको सत्ता स्वीकार गर्ने हो भने यो स्वीकार गर्न सकिन। ऋषिले लेक्सिङको नाम गरेको ग्रन्थ तपाईँहरूले हेर्नुभएको छ भने तपाईँले बुझ्न सक्नुहुन्छ 가지고 째서도 되와. 응? 가서 जहाँ चारवटा प्रसङ्ग 대한다마 제가 메케 못하와. 애니 천은 장로도 숨고 메테 못하와서. त्यहाँ प्रस्तुत गरिएको छ। 태와시부디 애니 가던 나온다 좀 कुनै विषयवस्तुको सत्ता स्वीकार्ने हो भने यो चारवटा प्रसङ्गलाई मान्नुपर्ने हुन्छ। 애니 त्यसकारण वास्तवमै कुनै पनि विषयवस्तुको सत्ता सिद्ध छैन, मात्र नाम मात्रैको रूपमा रहेको छ, काम चलाएको हिसाबले रहेको छ 가서 안 되지. भन्ने कुरा बुझिन्छ। 가. 真的新的那这几个能力与我们一起， 어. 这是新的学问。 어디 대남 신대 남자 집에 남자 요 많이 대래 신도 줘 봐. 이제 장배관에 여봐 있어야 돼. 어디 대 जसरी रथ घोडालाई त नि रथको 삼도 땅배기나. टुक्रा टाक्रीलाई 이거 지금 나. खोल्दै गयो भने त्यहाँ रथ यो रथ हो भनेर प्राप्त गर्न सकिँदैन। 차단 걸로. तर पनि काम चलाएको हिसाबले रथलाई प्रयोग गरिन्छ। 민대 샤섬 त्यस्तै 때는 딱성제 있어야 मात्र हरेक विषयवस्तुहरू 수총수 नाम रूपमा मात्रै रहेको हुन्छ। 저선 동이 있다. र यो ज्ञानलाई बुझ्न सक्यो भनेदेखि 묘문 आसक्ति 야들이 수총다니. हटेर जान्छ। त्यो आसक्ति हटेपछि 어. क्लेशहरू हटे जानेछन्। 오머주고 나래야. त्यसको साथमा माध्यमिक अवतारमा भनेको छ 사변단에 뼈를 줄을 유른도 롱준나라 매부터 너요 디지다게 토모니지 माध्यमिक अवतारमा 오머주고 करुणालाई स्तुति गरेको छ मङ्गल उच्चारणमा। 유리야 저 상자의 주스바 셴 메제바 वन्दना गर्ने स्थान अन्य बुद्ध बुद्धिस्टहरूलाई नगरिकन करुणालाई वन्दना गरेको देखिन्छ। किनकि 가나 करुणा धेरै महत्त्वपूर्ण विषय हो। 지금 생을 차단해야 디디 हाम्रो मनमा राग ऋषिहरू जुन उत्पन्न भएर आउँछ त्यो आफै म साँच्चीकै छु मेरो लागि म भन्नाले नै राग ऋषिहरू उत्पन्न भएर आएको हुन्छ। निजी सम्बन्धी र सम्झिबाने सेन्टुसर यादाजु प्रज्ञा पारमिताले बताए अनुसारलाई बुझेर अनि महाकरुणालाई अपनाउनु छ। अनि महाकरुणा अपनाउनु छ यो धेरै महत्त्वपूर्ण कुरा रहेछ। शून्यताको दृष्टि हेराइले आत्मग्रहलाई काट्नेछ। करुणाको अभ्यासले स्वार्थ भावनालाई हटाउनेछ। यो भगवान बुद्धले बताउनु भयो या बताउनु भयो त्यो कुरो होइन कि यसलाई युक्तिसङ्गत विचार विमर्श गरेर परीक्षा गरेर हेऱ्यो भनेदेखि थाहा पाउन सकिन्छ। राग ऋष मोहहरू आफ्नो स्वार्थ भावना र आत्मग्रहबाट आएको भन्ने कुरा स्पष्टै छ। त्यसरी शान्ति देवको परम्पराबाट आएको बुद्धिचित्तको अभ्यास धेरै महत्त्वपूर्ण रहेछ। मैले भोटमा छँदाखेरि बुद्धिचर्य आवतामा त्यति ध्यान दिएको थिएन। जब म भारतमा निर्वासित जीवन बिताएँ त्यति बेला मैले खुनुलामा तेन्जी घ्याल्छनबाट बुद्धिचर्य अवतारको आगम व्याख्यान ग्रहण गरेँ र मैले त्यसलाई पटक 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 मनन गर्ने गरेको छु। त्यसैले अभिसमय अलङ्कारमा बताए अनुसार अभ्यास गर्ने जुन क्रम छ त्यसको साथमा बुद्धिचर्य अवतारमा बताएको आफ्नो सुख अरूलाई दिएर अरूको दुःख आफूले साझा गरेर गरिने अभ्यासलाई साथमा गर्न सकियो भनेदेखि धेरै महत्त्व छ। जस्तो बुद्धिचर्य अवतारमा बताएको छ कि आफ्नो सुख अरूले दिएर अरूको दुःख आफूले लिने हो। अभ्यास गरिएन भने भव संसारमा पनि सुख पाउने छैनौ। बुद्धत्व प्राप्ति त परै जाओस्, यो जुनीको पनि सुख पाउने छैनौ। हामीलाई आइलाग्ने समस्याहरू सबै स्वार्थ भावनाबाट आएको हुन्छ।
지된 대화 लोकमा जति पनि दुःख पाएका छन् त्यो सबै स्वार्थ भावनाबाट आएको हुन्छ लोकमा जति पनि सुख पाइन्छ त्यो अरूको हित गरेर पछि मात्रै पाएको देखिन्छ 다시 냠지团손 र यो बुद्धि चरा अवतारले बताएको यो अभ्यास धेरै शक्तिशाली रहेछ जु고 랑지 저지디 माध्यमिक अवतार र त्यसको व्याख्यानसहितलाई हरेक दिन मैले अलिअलि पढेर हेर्ने गरेको छु 되네 चिन्तन मनन गर्ने गरेको छु यो धेरै शक्तिशाली छ 주주 되네 त्यस्तै बोधिचित्तको बारेमा 또 छैठौँ अध्याय र आठौँ अध्याय धेरै महत्त्वपूर्ण कुरा छ छैठौँमा बुद्धिचरा अवतारले सहनशीलताको बारेमा विस्तृत रूपमा बताएको छ भने आठौँमा बोधिचित्तको अभ्यासको बारेमा बताएको छ 우수자서 매대베지 स्वार्थ भावना कसरी त्याग्ने परहित कसरी गर्ने भन्नेमा आठौँ अध्यायमा परिचितमा बताएको छ 뭐도 각케면 누가 지 त्यसकारण 가사 주고 우메슝도 저다 애는 안데 माध्यमिक ग्रन्थ 어디 준주기 बुद्धिचरा अवतार ग्रन्थमा बताएका यी अभ्यास साधनाहरू 세상이야 카드기 매대베지 땐데도 स्वार्थ भावनालाई 당한서 अवश्य पनि फ्याक्न सकिन्छ रिसलाई अवश्य पनि फ्याक्न सकिन्छ 다 더마 뒤준 것이 अहिले हामीले त्यति गहिरिएर अभ्यास नगरेकोले त्यति सफलता नपाएको हो तर यसलाई गम्भीर रूपमा अप्नाएर युक्ति सङ्गतलाई अप्नाएर जाने हो भने अवश्य पनि सफलता हासिल गर्न सकिन्छ मैले मेरो आफ्नो व्यक्तिगत रूपमा अभ्यास पनि यही गर्ने गरेको छु मेरा कोरिएका धम्ममित्रहरू 어पे서디 하다 ले 사오시로 कोरी 얘기하나 여인의 매나 के यो कोरियन भाषामा मूल प्रज्ञा अनुवाद भइसकेको छ 비기로 चिनिया भाषामा चाहिँ अनुवाद भइसकेको रहेछ भोट भाषामा अनुवाद हुनु पूर्व पनि चिनी भाषामा उल्था गरिसकेको रहेछ 로벤 딩나다 तर युक्ति सङ्गत प्रयोग गरिएको दिङ्नाग धर्मकृतिका ग्रन्थहरू चाहिँ 민두 चाइनिज भाषामा अनुवाद गरेको रहेनछ 기 가서다 자이 나버즈 지르베 잡아쳐야 더더라 चाइनमा रहेका 우세 가서 참여 बौद्ध धर्म आलमीहरूले युक्ति सङ्गतलाई त्यति ध्यान दिएको देखिँदैन 서다 가다다 त्यसकारण यी प्रामाणिक ग्रन्थहरू प्रमाण शास्त्रहरू उल्था नगरेको देखिन्छ अहिले हामी 21औं शताब्दीमा आइसकेका छौँ भगवान बुद्धले आज्ञा भइसकेको छ 잡아쳐야지 जे बताउनु भयो त्यही हो भनेर मात्रै स्वीकार नगरेर विचार विमर्श गर्नु छ वैज्ञानिकहरूसँग कुममा कुम मिलाएर अगाडि बढ्नु छ 저서 참여신디 यसको लागि युक्ति सङ्गतलाई अप्नाएर यो प्रमाणिक शास्त्रहरू धेरै महत्त्वपूर्ण छ 아주 별이야 캔시 시워스 투지가 전기 हाम्रो भोटमा शान्त रक्षिताको कृपाले यी प्रमाणिक शास्त्रहरूको अध्ययन धेरै महत्त्वपूर्णका साथ गरिन्छ ल अब प्रश्नहरू 시설 Good morning, Daddy. Your Holiness. We are thankful for your teaching today. On the first day, we have 5 questions from 3 different temples in Korea. The first question will be asked by Kumgang Sunim, the abbot of Myeongsa Temple. 거사 어이 낭수도 천식이 미유면 저기 전자님께서 세상에 오래 머무셨으면 좋겠습니다. 첫 번째 질문 말씀드리겠습니다. 전자님께서는 30년 동안 과학자들과의 대화의 시간을 지속적으로 가지고 계신데요. 불교와 과학의 지향점이 각각 다릅니다. 불교에서 과학을 어떻게 바라봐야 하는지와 또 서로 어떤 도움이 되는지 알고 싶습니다. 낭수도 천식 미유면 좋았어 tako 허락하지 बौद्ध धर्म र विज्ञानमा के भिन्नता छ त 낭수기 생각을 भन्नेमा कुरा गर्दाखेरि 천식이 बुद्ध धर्मले 이나야 मनको विज्ञानको बारेमा kun이 도스 बढी जोड दिन्छ 사우토를 삼담바이나 विज्ञानले भौतिक कुरामा बढी जोड दिन्छ 시디 쪽이야리
बुद्ध धर्मले मनको शान्तिलाई सिद्ध गर्न चाहन्छ। वैज्ञानिकले बाहिरका भौतिक कुरालाई बढी जोड दिन्छ। विज्ञानले भित्र मानसिक कुरामा मनको बारेमा त्यति जोड दिएको देखिँदैन। अब क्रमशः वैज्ञानिकहरूले पनि मनको विज्ञानलाई चाहिँ विशेष गरेर न्युरोसाइन्सले मनमा विभिन्न किसिमका परिकल्पना आएको कुरालाई लिएर उसले नयाँ किसिमको ध्यान गएको देखिन्छ। मैले आएपछि भन्ने गरेको छु, बुद्ध धर्म चाहिँ मनलाई कसरी स्वस्थ राख्न सकिन्छ भन्ने कुरो भयो। विज्ञानले चाहिँ शरीरलाई कसरी चाहिँ स्वस्थ राख्न सकिन्छ भन्ने बारेमा जोड दिएको देखिन्छ। तर पनि शरीरको दुःख सुख जो छ यो मनसँग सम्बन्ध छ। हिजो आजका वैज्ञानिकहरूले मनको विज्ञानमा बढी ध्यान दिएको देखिन्छ, जुन बुद्ध धर्ममा उल्लेख भएको छ। मैले पनि वैज्ञानिकहरूसँग सम्बन्ध राखेर 10-11 वर्ष भइसक्यो। मैले उनीहरूसँग संवाद गर्दाखेरि मैले पूर्व जन्म पछिको जन्मको बारेमा कुरा नगरिकन अहिले स्वस्थ शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्यको बारेमा मैले कुरा गरेको छु। यसले गर्दाखेरि एक अर्कालाई हित हुने काम गर्नेछ र मनको विज्ञानको बारेमा कुरा गर्दाखेरि अनि विज्ञानले चाहिँ मगजको बारेमा कुरा गर्दछ अनि बौद्ध धर्मले मन चाहिँ मगजमा भर नपरेर अनि विभिन्न परिकल्पनाहरू आउने गर्दछ भन्ने गरिन्छ भने विज्ञानले मगज गिरी को हिसाबले कुरा गर्दछ। त्यसकारण अनि विज्ञानले बताउने र बुद्ध धर्मले बताउने एक आपसमा सहयोग र मद्दतगार हुनेछ भन्ने मलाई विश्वास छ। The second question of the day is also from Kumgang S님. 저는 미래 사회의 희망을 교육에서 찾고 있습니다. 그런데 현실 교육은 인성 교육은 없고 경쟁과 스펙의 뒷전으로 밀려나고 있습니다. 사랑과 자비를 학교 교육에 어떤 방식으로 다가가게 할 수 있는지 묻고 싶습니다. 다가다 हामी सबै दुःख चाहँदैनौँ, सुख चाहन्छौँ। यसको बारेमा खासै के भन्दैन पर्दैन। जब बच्चा जन्मिन्छ त्यहाँदेखि स्वभावैले दुःख चाहँदैनौँ, सुखै चाहन्छौँ भन्ने कुरा स्पष्टै छ। अब सुखको स्रोत चाहिँ आमाको पेटभित्र बस्दादेखि नै आमाको अलिकति आमालाई अलिक पीडा भयो भनेदेखि अनि मेरो आमाले भन्ने गर्नुहुन्थ्यो कि जब आमालाई पीडा हुन्थ्यो अनि बच्चाले थाहा पाउँथ्यो र अनि आमाको पेटमा लात्तीले हानि गर्थ्यो पेटभित्रबाटै भनेर मेरो आमाले मलाई भन्नु गर्नुहुन्थ्यो। त्यसमा आमाको करुणा ममताबाट हाम्रो जीवन हुर्केको हो। हाम्रो जीवनको प्रारम्भ माया दयाबाट सुरु हुन्छ, चाहे त्यो पशु प्राणी नै किन नहोस्। स्वभावैले एउटा आमाको मायाबाट ममता मायाबाट नै
जीवित रहेको हुन्छ। 소토야 나라. यदि आमाको ममता माया छैन भने 다 가다 यी प्राणीहरू जीवित रहन सक्दैनन्। 지겨로 거르지 돈에 연구하러서나 부구 र अहिले 지로 हामी जब सानो बाल्यकाल 데도 4 वर्ष 5 वर्ष हुँदाखेरि 요 말에 ती बच्चाहरू 요 말에 एक आपसमा कुनै पनि तलमाथि छैन, 부구 나자 धर्मको 지지 개무게 두치도 पक्षपात छैन, 기우사요. सबै खुसीका साथ खेल्ने गर्छन्। 주인도잖아. जब हाम्रो बालबच्चाहरू स्कुलमा पठाउँछौँ 로종 अनि स्कुलमा 인샤샤스마도 माया दयाको बारेमा कुनै पनि शिक्षा दिइँदैन। एनी रिबेगी एनी अनि स्कुलमा पुछिपछि क्रमशः एनी बच्चाहरूलाई एनी छुलु घर अनि कुन जातको मान्छे हो, कुन धर्मको मान्छे हो, कुन देशको मान्छे हो, 랍자나 धनी हो कि गरिब हो कि, 다 랍자나는 디 यी कुराहरू चाहिँ स्कुलमा 원한수 미 सिकाइँदो रहेछ 싸워로 참 र सिकेर आउँदो रहेछन्। 로종 나라 साँच्चीकै हो भने 랍자 로 हामी मानव जीवित रहने कारण त दयामायाको भावना हो। यो दयामाया आउने नैतिक शिक्षा स्कुलमा दिएको देखिँदैन। एनी 로종부터 네 त्यसकारण 개시부 이버지 참스 बच्चेदेखि भएको माया दयाको भावना जो बच्चादेखि छ 부대고 영야 त्यसलाई हामीले शिक्षाको हिसाबले 소 나라라 दिन जरुरी छ, 첨두 영야라 जसले गर्दाखेरि हाम्रो शरीर स्वस्थ रहन्छ, 참스디 हाम्रो जीवन सुखमय रहन्छ। एनी यो मैत्री करुणा दयामायाको भावनाको कुरा अर्को चलाको कुरा गर्ने जरुरी छैन, 참스야디 मोक्ष निर्माणको कुरा गरिरहन जरुरी छैन। 심기 시디 त्यो मैत्री दयामायाको भावना स्वभावैले 참스 हामीलाई आवश्यक पर्छ, 이제 인도 아주 जसले गर्दाखेरि हाम्रो चित्त शान्त रहन सक्छ 참스 로종 때고도 र हामीले दिने शिक्षा मध्ये 참스스럽디야 विद्यार्थीलाई 던저제 मैत्री करुणा जस्ता करुणा दयामायाको भावनाको शिक्षा दिन नितान्त जरुरी छ। 세쿨러 사조리 अहिले इन्डियामा एउटा 최도 만지레 निरपेक्ष को कुराहरू छ, जुन धर्मसँग सम्बन्ध नराखिकनै एउटा पवित्र माया दयाको भावना 자들이 인도 को बारेमा 랍자 나로라 त्यो शिक्षा दिन जरुरी छ भन्ने गरेका छन्। 참스 여더버디 에니 로종 토리야 र 체리도 저제 토네 हामी बाल्यकालमा भएको हामीसँग भएको 소리야다 पवित्र माया दयाको भावनालाई स्कुलमा त्यसलाई अझै विकास गर्दै लानको लागि, 깨워심의 계시의 염 शरीर स्वस्थ हुनुको लागि, 산지 숨된 데기 मन चिन्तामुक्त हुनुको लागि 대박 यो शिक्षा दिन जरुरी छ। 그 정실 अर्को चोलाको कुरा होइन, बुद्धलाई 사실 때 मान्नुपर्ने कुरो पनि होइन यो। 전부이를 저기 그도 끼워도 와 जस्तो कि जो व्यक्तिहरू एक आपसमा मिलनसार छन् उनीहरूको जीवन खुसी भएको सुखी भएको हामीले पाउँछौँ। 전부는 केही वैज्ञानिकहरूले मलाई भन्ने गरेका छन्, यस विश्वमा 소사진 인치절라 참스 सबै प्राणीहरू समाजमा 미샤샤나 रहेका सामाजिक प्राणीहरू हुन्। 이제 인도 हामीहरू सबै सामाजिक प्राणी हौँ। यदि सामाजिक प्राणी हो भने एक आपसमा 강로 댄스 지도들이야 지기 심불라야다 साँच्चै त्यो समाजलाई 참스 फाइदा हुने काम गर्नुपर्छ। दयामायाको भावनाको 대버리샤 विकास गर्नुपर्छ भनेर वैज्ञानिकहरूले भन्ने गरेका छन्। यो भनाइ सत्य हो। 에는 다도 हामी एउटा सामाजिक प्राणी हौँ। 랑이 랑 미소다 아자잔데 간다 런이 간도 예베 जस्तो कि अब हाम्रो छिमेकी अथवा परिवारको कुरा त भन्नु नै के पर्यो। 김지솔이야 땡데지 저도가 तपाईँहरूले एउटा चाहिँ 차부 예베이나 김산치를 강에 태베이나 아니 김지솔 एउटा छरछिमेकीसँग 자야르시 मिलनसार 제외 더네 영야지 भएर रहन सक्नुभयो भने 김지솔 잘을 집에이나 त्यो पवित्र दयामायाको भावना आउने गर्छ। 좀이 지부지 때니 त्यसकारण 기부 영야 민도가 다 지바 자치 तपाईँ छरछिमेकीसँग मिलनसार नभएर एक्लै 김산치 एकल काटे भएर बस्यो भनेदेखि 지소디 त्यसले तपाईँलाई सुख दिँदैन। 지소디 디기여나 यदि छरछिमेकी सुखी भयो भने 김산래 तपाईँको घर पनि सुखी हुनेछ। 다디도 셔서도 삼다보이나 यदि समाज विक्षिप्त भयो भनेदेखि 가다 미 तपाईँ पनि सुखी हुने छैन 차데디 애니 지 र विश्वमा नै 그게 지금 एक अर्कालाई
नेसे माछे दया मायाको भावना उत्पन्न गरेर हानि नोक्सानी हुने कुरा नगरेर कोरिया फमत छामस तपाईहरू कोरियनहरू कादा अहिले उत्तर कोरिया दक्षिण कोरिया भन्ने भएको छ मान्छेहरू नै एउटै हुन् के यदि चिग्रे कादा छि भाषा नै एउटै रहेछ गाजो द ख्योजो एउटा तु सा राजनीतिक हिसाबले त म हुन पुगेको हो कादा त्यो व्यर्थै कोरिया शासने समस्या पैदा भइरहेको छ मिरी चिग्यु हैन छु दक्षिण कोरिया उत्तर कोरिया एउटै जबुल मान्छे हुन् चिग्यु यो विश्वमा नै दिन्छ एउटै एकनासको भावना पे थोयाके अस लोब्सो उठाउने पैसे को विकास गर्न सक्यो भनेदेखि यसलाई एउटा चाहिँ शिक्षाको हिसाबमा शैक्षिक हिसाबमा लान सक्यो भनेदेखि यो विश्वको सारा मानिसहरू चाहिँ हामी एउटै मानव हौँ भन्ने कुरालाई यो भावनालाई विकास गर्न सक्यो भनेदेखि धेरै राम्रो हुन्छ हाम्रो हुन त अब अलग्गै देश हो अलग्गै भाषा अलग्गै धर्म भनिहाल्ला तर मानवताको हिसाबले हामी सबै मानव हौँ भन्ने भावनाको चाहिँ विकास गर्नु छ मेरो एउटा जिम्मेवारी जति पनि यो विश्वमा मानव छन् सबै मानव चाहिँ मानवताको हिसाबले एउटै मानव हुन् भन्ने कुरा विकास गर्नु छ हामी बौद्ध धर्म आलम्बीले सबै प्राणीहरू भन्ने गरेका छौँ म एक्लै भन्ने गरेका छैनौँ हामीले सबै प्राणीहरूले सुख पाओस् सबैले दुःखबाट मुक्त होस् भन्ने गरेका छौँ र पाठ पनि प्रार्थना गर्ने गरेका छौँ र पाठ प्रार्थना गरे अनुसार हामीले यदि व्यावहारिकमा उत्रिने हो भनेदेखि यो विश्वको सबै मानवताको हिसाबले एउटै मानव हुन् मानवता हिसाबले एउटै मानव हुन् भन्ने कुरा हुन जरुरी छ तेस्रो प्रश्न The third question will be asked by Poryeon S님, the abbot of Dosoram Temple. 달라레마 존자님께서 건강하셔서 저희 곁에 오래 머물러 주시기를 간청드립니다. 올해는 다람살라에 가서 존자님 법문을 직접 듣지를 못하지만 인터넷으로 존자님을 뵙고 또 이렇게 법문을 들을 수 있어서 너무나 감사드립니다. 부처님의 발언법에 의지하는 것은 많은 이로움이 있지만 이러한 발언법을 다른 사람들과 공유하는 것은 쉽지가 않습니다. 다른 사람들이 좋은 동기를 일으키고 함께 공부할 수 있는 좋은 가르침을 주시면 감사하겠습니다. यी दोस्रो प्रश्नमा बताए अनुसार अहिले मान्छे एक आपसमा माया दयाको भावना बढाएर विश्वमा रहेका मानवहरूलाई मानवताको हिसाबले एउटै हिसाबले हेर्न सक्यो भनेदेखि सबै धर्मावलम्बीहरूलाई मैत्री करुणा दयामायाको भावना आवश्यक छ तर मनको विज्ञानको हिसाबले विचार गरेर लगेर यो मैत्री करुणा जस्ता पवित्र दयामायाको भावनालाई विकास गर्ने चाहिँ बौद्ध धर्ममा एकदम जोड दिएको छ एकदम महत्त्व दिएको छ त्यसकारण यसलाई यो शिक्षालाई अगाडि बढाउन सकेको अवस्थामा चाहे कोरियन होस् चाहे अन्य बौद्ध देशहरूमा यो मैत्री करुणा धेरै महत्त्वपूर्ण कुरा छ यसलाई उत्तर विकास गर्नु छ अहिले बचेर अवतारमा बताए अनुसार मैत्री करुणालाई विकास गर्न सकेको अवस्थामा साँच्चीकै गर्न सकेको अवस्थामा यसतर्फ ध्यान जानेछ यसलाई मात्र धार्मिकमा सीमित नराखेर एउटा चाहिँ शैक्षिक हिसाबले लानु छ विश्वासको हिसाब अब कसरी सृष्टिकर्ता मान्नेहरूले अब सृष्टिकर्ता कुनै परमेश्वर मानेका होलान् उनी हाम्रा पिता हुन् हामी सबै एउटै पिताका सन्तान हौँ भन्ने भावना आयो भने त्यसले पनि एउटा फाइदा दिन्छ बौद्ध धर्मको हिसाबले त्योभन्दा पनि आफ्नो सुख अरूलाई दिएर अरूको दुःख आफूले अपनाउनु पर्ने जस्ता साधनाहरू छन् त्यो साधनाको माध्यमबाट अरूको हित अरूप्रति करुणा अवश्य पनि गर्न सकिनेछ
다 가셔서. The next question will also be asked by Boryeon 스님. 팬데믹이라는 경험하지 못한 상황에서 사람과 현상에 속고 집착하게 되면서 자꾸 부정적인 감정을 일으키게 됩니다. 이렇게 마음을 부정적인 생각이 일어날 때 어떻게 바라보고 다스려야 하는지 도움이 되는 말씀 부탁드립니다. 뇌샤다 너무 깨워나 독서 강유면 송로. 따들이야. 아니 राग रिस म उत्पन्न हुँदाखेरि 뇌샤가 참배 아니 시당다. राग लोभ लगायत द्वेष रिस लगायत 디토스 त्यो जब तीव्रताका साथ उत्पन्न हुँदाखेरि त्यसलाई बिस्तारै बिस्तारै त्यसलाई शान्त पारेर लान सक्नुपर्छ। 간다 지 채색이다 미두고 겁네 यो राग रिसहरू 지니 अभ्यास राग रिसहरू जब उत्पन्न हुन्छ त्यसलाई हटाउनको लागि अशुभ भावना जस्ता साधनाहरू छन् 잡아도 되도 겁네 지 시다마 수충자 वा 어다 드즈테디 त्यसले चाहिँ लोभहरू घट्दै जानेछ। मैत्री करुणा जस्ता पवित्र दयामायाको भावना गरेर रिसहरू क्रमशः हट्दै जानेछन् 대수냐면 또네 र साथमा शून्यता र बुद्धिचित्तको अभ्यास गरेर 너무 यी राग रिस 수충자야 लगायत सबैलाई यस्ता नकारात्मक कुरालाई 너무 쑥 잡고 घटाउँदै लान सकिन्छ। 여도 드즈테기 녀부단다를 찍다 그 시제 지 차당 녀부단다 तत्कालको लागि हटाउने उपचार र जरैदेखि हटाउने उपचार दुई किसिमका उपचारहरू छन्। 장주구성도 돈이기도 अहिले बताए अनुसार 숙체 삼당도나 जरैदेखि हटाउनु लागि चाहिँ शून्यता र बुद्धिचित्तको बारेमा जोड दिनु छ, जुन कुरा 계신이 초래 बुद्धिचरा अवतारमा उल्लेख गरेको छ। 아주 서로 공고고요 साँच्चैकै भन्ने हो भने बुद्धिचरा अवतारमा बताए अनुसार शत्रु भनेको साँच्चैकै हाम्रो लागि गुरु हो, जा오고 아래 किनकि सहनशीलताको 그래서가 अभ्यास शत्रु बिना गर्न सकिँदैन। त्यसकारण सहनशीलताको अभ्यास शत्रुको जा오를 सामना गरेर गर्नुपर्ने हुन्छ। जा오를 땐 त्यसकारण 아니 समस्या पैदा गर्ने ती शत्रु 이르잖아요 जो छन् 세वे냐 उसलाई लिएर हामीले सहनशीलताको अभ्यास 조데 गरिन्छ 들으송도 र सहनशीलताको अभ्यासको लागि चाहिँ त्यो शत्रु चाहिँ हाम्रो लागि गुरु समान छन्। 도지 त्यसतर्फ ध्यान दिएर 숙충을 बुझ्दाखेरि 편도 된대요 राग रिस जस्ता यी नकारात्मक कुराहरू घट्दै जानेछन्, हट्नेछन्। 어야 Our last question of the day will be provided by Burmsong 스님, the abbot of 서장사 Temple. 기자님 안녕하세요. 항상 건강하십시오. 제 질문은 복덕을 크게 지으면 그 공성을 깨닫는 것이 어렵지 않다고 그렇게 말씀하십니다. 그렇다면 복덕을 짓는다는 것과 그리고 공성을 깨닫는다는 것의 그 둘의 관계는 어떤 것인지 그 설명해 주십시오. 스님지서 पुण्य सम्भार अर्थात् पुण्यको राशि, 이식서 사게 초니 ज्ञान स्मर अर्थात् ज्ञानको राशि, दुई किसिमका सम्भार। 김지서로 냥가로 조지디 아주 산제기 यसको मर्म 고마 주비야 चाहिँ 산제기 भगवान बुद्धको बोधि ज्ञान प्राप्त गर्नको लागि र अरूको हित गर्नको लागि रूप काएर अरूको हित आफसे आफ हुनको लागि आफ्नो हितको लागि चाहिँ धर्म कायालाई सिद्ध गर्नु छ। अरूको हितको लागि रूप काएर आफ्नो हितको लागि धर्म काया सिद्ध गर्नु छ। बुद्धत्व प्राप्तिको लागि चित्त उत्पाद अरू हितार्थ बुद्धत्व प्राप्त गर्नु हो। अरूको हितको लागि बुद्धत्व प्राप्तिको लागि अरूको हित प्रत्यक्ष रूपमा गर्न सक्ने क्षमता भएको चाहिँ रूपकाय हो। र त्यो रूपकाय आफसे आफ उत्पन्न गर्नको लागि अनि धम्मकाय हुन जरुरी छ, प्राप्त गर्न जरुरी छ।
अनुभूति रूपमा धम्मकाय प्राप्त गरेर अनि अरूको हितको लागि रूपकाय आउने छ। यी दुई काया चाहिँ पुण्य समारोह र ज्ञान समारोहबाट प्राप्त हुनेछ। यी दुईको सम्बन्ध त्यसकारण त्यति सक्दो पुण्य बढ्दै जान्छ, शून्यताको बोध बढ्दै जानेछ। शून्यताको जब बोध हुँदै जान्छ, बुझाइ बढ्दै जान्छ, बुद्धत्व प्राप्त गर्न सकिन्छ भन्ने बुझिन्छ। जुन कुरा चाहिँ आफ्नो हेतु प्रत्यय पुण्य समारोह ज्ञान समारोहबाटै बुद्धत्व प्राप्त गर्न सकिन्छ। जुन प्रतिष्ठा समुत्पादको नियमबाट प्रतिष्ठा समुत्पादको हेराइ र पुण्य सम्भार एक आपसका पूरक हुन् भन्ने कुरा बुझिन्छ। त्यसकारण पुण्य समारोह र ज्ञान समारोह हामीले जुन भनि गरेका छौँ, विषय वस्तुको वास्तविकतामा सत्य दुई छन् र त्यस आधारमा रहेर मार्गको विशालता र शून्यता गम्भीरता शून्यताको गम्भीरताको अभ्यासबाट अनि धम्मकाय र रूपकाय प्राप्त गर्न सकिन्छ। धन्यवाद। प्रज्ञा पारमिता हृदय सूत्र वेदना संज्ञा संस्कारहरू पनि शून्यता छन्। शून्यतामा निमित्तहरू कुनै पनि रहेका हुँदैनन्, न त भरिएको हुन्छ न त घटेको नै हुन्छ। शून्यतामा रूप वेदना संज्ञा संस्कार विज्ञान रहेको हुँदैन। त्यस्तै पाँचवटा इन्द्रियहरू पनि छवटा इन्द्रियहरू पनि शून्यतामा रहेका हुँदैनन्। मन इन्द्रियसम्म पनि त्यसको स्वभाव शून्यतै छ, शून्यता हो। सामान्यतया भन्नुपर्दाखेरि 12 आयतनहरू पनि स्वभावैले शून्यता छन्। 12 आयतन बाहिरका 6 विषय र भित्रका 6 इन्द्रिय 12 आयतनहरू स्वभावैले शून्यता छन्। अविद्यादेखि लिएर अविद्या क्षयसम्म पनि स्वभावैले शून्यता छन्। त्यसैले 4 आर्य सत्यहरू पनि स्वभावैले शून्यता छन्। यो यस आधारमा रहन सक्यो भनेदेखि कुनै पनि भय हुने छैन, त्रसित हुनुपर्ने छैन। त्रिकालकै भवन बुद्धहरू पनि प्रज्ञा पारमिताको आधारबाटै समयसम्म बुद्धत्व प्राप्त गरेका हुन्। ल यही विश्राम लिन चाहिँ भोलि भेट हुनेछ। धन्यवाद। See you again. Thank you. फेरि भेटौँला।